नमस्ते हाम्रो बिएम फ्यामिली भाइसमा बडा सबैले हाम्रो तर्फबाट धेरै धेरै माया धेरै धेरै आशीर्वाद धेरै धेरै नमस्कार दर्शन एकदमै हजुरहरूलाई एकदमै कस्तो छ के छ हामीलाई पनि यसो कमेन्टमा भनिदिनु राम्रो छ हामीले भनेर एकदमै हामीले जहिले पनि हजुरहरूकै नाम पुकारेर एकदमै राम्रो गर्छौँ हजुरहरूलाई हामीले हजुरहरू पनि हामीलाई त्यस्तै राम्रो गर्नु भएको छ कति माया गर्नु 32 कठोर हुन्छ नि 32 कठोरमा एक कठोर पनि न ऊ छैन सबै हृदयबाट एकदमै माया गरेको छ हजुरहरूलाई पनि दर्शनमा जोडेर नमस्कार छ हामीले एक करी लिएको छौँ ल सिम्पल त्यस्तो केही खासै केही होइन मलाई चाहिँ ओपरै गिलो चटपटो खानु मन लाग्यो कि कुखुरा फुल र आलु पका के आज साह्रै माछा दिक्क लाग्यो अनि स्पेसली हामी चाहिँ स्किन रुटिन चाहिँ गर्न गइरहेको छौँ होइन अब म चाहिँ तपाईँ चाहिँ खाँदै गर्नुहुन्छ याग भनेर दिँदैन हाम्रो गाउँमा त पहिले त लाउरीहरूले चुरोट लिएर गएर याग भनेर दिन्थ्यो उनीहरू कुरा फुल याग भन्दै रहेछ स्किन रुटिनमा चाहिँ हामीले के के लाउँछौँ भन्दाखेरि मैले चाहिँ फर्स्टमा मेरो चाहिँ है यो चाहिँ उहाँको चाहिँ अर्कै छ मेरो चाहिँ आस्था बेरी क्रिम भन्ने हुन्छ आस्था बेरी भन्ने 20 नम्बर अनि 30 भनिसकेको छु भने अहिले मैले 40 लगाइरहेको छु अब 50 लगाउँछु भनेर आफै नै भनिसकेको छु अनि त्यो माथिमा यसो पसिना आउँछ भनेर यो पाउडर चाहिँ त्यो यस्तो कि बच्चाहरूलाई यस्तो लगाइदिने यस्तै पाउडर के नाम हो डायरी भनेर त यो यस्तो कि अनि यो पाउडर चाहिँ अनि यसरी छपछप छपछप गरिदिन्छ यही हो मेरो लगाउने चाहिँ यो राम्रो पनि हुन्छ कि शीतल यस्तो गरौँ भने नि पसिना आउँदैन भनेर यो प्लस क्या बोरो प्लस पनि हुन्छ अनि योभन्दा अर्को फेरि बेबी पाउडर यस्तो यस्तो कहिले कहिले मैले यस्तो पनि लगाइदिन्छु नत्र अरू केही लगाउँदैन मैले त्यो मुख धुने उयो झन्झन राम्री भएछ कुन सामानले मुख दिएछ भने अनि मेरो एउटा उपन्यास छ है एउटा पनि छ है एउटा मुख चाहिँ मैले यसले धुन्छ है पन्चको व्हाइट ब्युटी त्यस्तो भन्छन् अब यसमा ब्ल्याक पनि छ मेरो अर्को पनि छ यो पनि छ मुख धुने चाहिँ यसले दाजुले चाहिँ अनि त्यसो दाजुको चाहिँ त्यही हो अनि त्यसपछि स्पेसली उहाँहरूले सोध्नुभएको छ यो आइब्रो चाहिँ तपाईँको चाहिँ नेचुरल हो कि के हो भनेर सोध्नु हेरि चाहिँ नेचुरल पनि मेरो आइब्रो राम्रै छ होइन नड्डाटी गर्नु भन्दिनँ नेचुरल राम्रै छ किन अर्को भनेपछि यस्तो हुन्छ अनि नेपालीले यस्तो हुन्छ कि धेरै नरिसाउने मेरो आइब्रोकै कुरा गर्नुहुन्छ उहाँहरूले खालि जहिले नि त्यस्तो राम्रो छ र भन्ने छैन कस्तो पनि थ्रेडिङ चाहिँ गर्छु कोर्नु ओर्नु चाहिँ केही गर्नुहुन्न तर मिलाउनु चाहिँ हुन्छ है मैले मिलाउनु चाहिँ अनि साथीहरू पनि छ पार्लरमा पहिला आफै पनि पार्लर काम गरेको यो यो के भन्छ यसलाई आइब्रो होइन यो आइब्रो चाहिँ यसरी चाहिँ आफै चाहिँ त्यो पेन्सिलहरू हुन्छ नि हो त्यस्तोले कोर्ने काम चाहिँ गर्नुहुन्न पेन्सिलले कोर्दिनँ मैले चाहिँ उखाल्दिनँ नै मलाई चाहिँ थाहा छैन अहिलेसम्म तर उहाँले चाहिँ कोर्नु चाहिँ हुन्न जस यो नेचुरल हो तर मलाई लाग्छ तपाईँले उखाल्नु चाहिँ हुन्छ पाउडर भएको अनि त्यसले ब्रसले अलिकति हल्का मिलाइदिन्छ त्यस्तो पनि प्रायः सबैले सोध्नु भएको चाहिँ एन्सर दिइहाल्नुभयो उहाँले अनि स्पेसली मेरो रुटिन चाहिँ खासै केही छैन मैले त त्यस्तो केही लगाउँदिनँ भन्दा नि लगाउँछु लगाउँछु म निभ्याको चाहिँ के लगाउँछु भने यो के भन्छ टोनर टोनर युज गर्छु है एकदमै मैले चाहिँ गुलाब जलको गर्थेँ पहिला एकदम सुट गर्छ यसले सस्तो भनेर नभनिदिनु होला एकदम सस्तो छ उसको चाहिँ प्राइस त होइन अनि यो भयो होइन अनि त्यसपछि चाहिँ मैले युज गर्छु दिउँसो है यो डे रुटिन त्यसपछि भिटामिन सी सेरम लगाउँछु है यो चाहिँ यस्तो भिटामिन चाहिँ हानि मात्र भन्ने थाहा थियो भिटामिन मुखा लगाउँदै थाहा थिएन मलाई यो चाहिँ रिकास्ट इन्डियन कम्पनी हो इन्डियन प्रडक्ट हो एकदम बेस्ट छ यो मैले चाहिँ किन लगाएको भन्दाखेरि मेरो चाहिँ पिम्पल्सहरू चाहिँ यो यस्तो चिनमा चाहिँ बेसकन धेरै आएर चाहिँ अनि लगाउने गरेँ यसले चाहिँ एकदम कन्ट्रोल गरे कि मलाई यो चाहिँ रिकास्टको यो चाहिँ प्रायः पाउँदैन अनलाइनै गरेर मैले चाहिँ अर्डर गर्छु अनि यसको प्राइस चाहिँ 1950 कहिलेकाहीँ 2100 कहिलेकाहीँ 1900 हो यस्तै घटी कमी हुँदै जस्ट 2K प्लस चाहिँ माथि नै छ भनौँ न 2500 जस्तो नै पर्छ तर कहिलेकाहीँ 1950 बनेर आइदिन्छ यो चाहिँ अनि त्यसपछि
त्यसपछि मोइस्चराइजर लगाउँछु यो भिटामिन सी सेरम लगाएर अनि मोइस्चराइजर चाहिँ मैले यो लगाउँछु क्लेडाको है एकदम बेस्ट मलाई पनि दिइदिनु है मोइस्चराइजर यो मोइस्चराइजर चाहिँ मेरो सकेको छ एकदम दामी छ दुईटा दाग्मा नि एउटा देखाउँछु एकदम दामी छ तपाईले नगरे भएर अनि गरे छ त अब लाउँछु कहिले कहिले अब जस्तै अ अनि त्यसपछि चाहिँ सनस्क्रिन चाहिँ रेस्टपको लगाउँछु ल मैले चाहिँ एकदम बेस्ट लाग्छ मलाई चाहिँ यो है भने यो लगाउँछु अनि बेलुका नाइटमा चाहिँ मैले के लगाउँछु भन्दा फेरि यही टोनर लगाउँछु त्यसपछि यो रेटिनल सेरम तर भन्दै गर म गीत गर्छु यसरी मैले अनि यो बेलुकाको चाहिँ मैले के लगाउँछु भन्दाखेरि यो रेटिनल सेरम चाहिँ यो क्लेडाको है एकदमै दामी छ यो यस्तो यस्तो हामीले चाहिँदैन है त्यसपछि मैले त्यसपछि फेस वास चाहिँ मैले के युज गर्छु भन्दा क्लेडाकै फेस वास युज गर्छु जम्मा त्यसको चाहिँ कति छ 650 छ है त्यो ब्लु कलरमा छ मुनि रहेछ त मैले देखाइदिन्थेँ छटपटी मलाई मन पर्दैन मैले चाहिँ मनै पराउनु मैले चाहिँ चटपटी खान्न तपाईँ पनि भनेको रमाइलो गरेर आदिराजसित भेट्नलाई साह्रो मनपर्छ आदिराजको अगाडि आउन साह्रो मनपर्छ मलाई आजकल के भयो होला कस्तो मिठो भएको छ खान त के नाम खाने एकछिन गर्दिन त छटपटी खाइसकेन नि खान सकेन होइन खान्न खान्न म त होइन नि म एकछिन पछि खान्छु खानु के म यो खाएर माम खान्छु सिङ्गर गरी मजुरै सरी रमाउन मन लाग्छ ढुदै बादल भरी उडेको छरी समाउन मन लाग्छ हो कति छैन तर ममा उतौलपन मेरो यस्तै छ लाली जवान ल भन्दा खाना खाए त गाइदिनु भएन बस्छ 12:30 होला मलाई कालो दाल पर्लै मनपर्छ कालो दालै भयो कालो दाल बना कस्तो मिठो चटपटे यो चाहिँ मैले बनाएको होइन ल यहाँ घर अगाडि बनाउनुहुन्छ कि एकजना बहिनीले दामी बनाउनुहुन्छ एकदम राम्रो बनाउने एकदम ठिक्क प्राइज मिलाएर दिने राम्रो त्यो बहिनीको चटपटे पनि राम्रोसँग चलोस् विचार है त्यो चाहिँ खुर्सानी आफ्नै कमलाको है अहिले मैले टिपेको कमलाको तिमीलाई इस यहाँ छ जम्मै परटेल राख्दिनँ भने जम्मै सिधाइदिनु आउँछु लु तेरो बुढा आउने बेलामा चाहिँ सबै यो धस्तै हुन्छ ढुसी लगाएर भन्नुहुन्छ अनि अहिले पाका खोज्छन् अनि के भन्छ तिमीहरू के महिना भन्छ अनि कार्तिक आउनु हुन्छ त यसबारे दसैँ कार्तिकमा चाहिँ असल नआउने हुन्छ तर दुई महिनाको जमर हुन्छ नि क्या कार्तिक दुई दिन गर्दाखेरि टिकै टिका दसैँ टिका एक दुई गते नै छ भनेपछि अक्टोबर 24-23 हो त्यस्तोतिर रहेछ अक्टोबर चाहिँ थाहा छैन मलाई हाम्रो चाहिँ असोजको अन्तिममा आउँदा ठिक हुन्छ कि असोज अन्तिममा नि चाहनुपर्छ घटस्थापना घटस्थापनाको दिनतिर बोलायो भने जाएन कहिले आउँदा त भा बिचरा अब त्यो छटपट हेर्ने भए पनि हो
चपट सकाए ल हुन्छु नि अबे बिस्तारै खानु नि दिदी भन्नुहुन्छ आत्तेर खाने मान्छे आफ्नो है आफ्नै चन्द्र खाना नि कस्तो मिठो चपट हो खाइरहनु जस्तो क्या दिमसतिर ल्याएर बनाएर खाऊ मन मारेर चाहिँ बस्नुहुन्न कतिजनाले त मन मारेर बस्छ नि भोक लागि भने त्यस्तो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ अब पहिलेको जमानाले कसरी मन मार्दैन खान्छन् अहिले यस्तो आफ्नो हेल्थ ठिक छ भने चाहिँ अब आफ्नो हेल्थै ठिक छैन भने चाहिँ अलग बात हो यो खाना हुन्न ऊ खाना हुन्न भनेर डक्टरले लाँदै हुन्छ खानै नमिल्ने छ भने नमिल्ने पनि भन्छ भने त कुनै बिमारी त होइन तर त्यो खाना नहुने भने कुरो सबैभन्दा त बिरामी भन्दा पनि धेरै डक्टरले खान्छन् त्यस्तो हो अनि मान्छेले खाना खाऊ भन्दा भन्दै मर पनि जमाना हो है तर आज भन्दै भोलि भन्दै बास्ना त्यस्तै यसपालि जोगाउनु आएन कि गुरुङ सर भइदिएको भए चाहिँ हुन्थ्यो होला अब आएको त्यस्तो कुरा फेरि त्यति साह्रो खास ज्ञान प्राप्त त नभए तापनि स्याहारसुसार त गरेँ मैले पनि तर नभइदिएको क्या दाल हाल्नु ग्रेभी छ ग्रेभी हाल्नु न नखाने अबे दाल चाहिँ नट इन्ट्रेस्टेड है दाल चाहिँ खासै मन पर्दैन मलाई सबैलाई थाहा छ अनि मासु झन् मन पर्ने मासु दाल मनपर्छ त म त म्यागी भा म त मासु खानु मन छैन खाना खानु मन छैन भनी दाल मन नपर्ने भनी दाल त मन पर्दैन कहिले खान्छ दाल भन त म त खान्छु दाल के रहेछ अर्जुन दाजु बोडीहरू यस्तै यस्तै चम्चले कस्तो रहेछ हजुर पनि खानु थोरै तिन चाहिँमा भएको बोडीको तरकारी रहेछ क्या मजा खाएर बेलुका खान्छ नि त्यसलाई त भर्खर पकाएर छ बस्नु न बाई भनिहाल्ने अनि कस्तो तातो तातो रहेछ आगोमा ग्यास पकाएको तातो कस्तो अरे ग्यासमा आगोमा पकाएको तातो थियो नि त भने तातो रहेछ र त भर्खर बनाएको तातो भइहाल्छ मिठो बनाएको साह्रो मिठो बनाएको अलिक चाहनु थियो नि चम्चा लिएर चाहिँ न यति चाहदिनँ म किनभने यसरी खाएर उठेपछि हाम्रो जस्तो आदत छैन चप्पल चप्पल खाइदिएको चाहने ऊ चाहने यसरी खाएपछि भइहाल्यो नि होइन जे खाए पनि पेट टन्नै भए पनि चाख्ने चिज चाहिँ फेरि चाखिहाल्छ चाहिँ म त कहिले कहिले खा मान्छे हुन्छ नि खाना पकाउँदै चाहँदै गर्दा नि कोही कोही बेलामा चाहिँ हिँड्नु कस्तो भयो भनेर भने नि यति भएपछि पुगिहाल्यो भने चाहिँ भन्छु म त चाहदिनँ भात हालिदिउँ है अलिकति किनभने त्यो तर्किस तर्किस भात खाऊ कि खाऊ खान्छ तरकारी मिठो लागेको भएर फेरि मामा अलिकति थपेला फेरि लक्ष्मी मामी घरमा चाहिँ पर्ला यी मिठो भन्दै तरकारीहरू टक्क उसको स्टाइलले
म चाहिँ धेरै खान्छु क्या म आफू घरमा जन्ममा त साह्रो मिठो लाग्छ लोकल बडी आलु मिसाएर टमाटर समाटर गरेर मिठा मिठो राखेको भिडियो बनाए दाजुबहिनी गन्थन गन्थन धेरै नभनिस् है भनेर उहाँहरूले भन्नुभयो अलि लामो भिडियो बनाउनु न छोटो भयो भन्नुभयो मेरो बहिनी मेरो भाइ मेरो बाउ चाहिँ थोरै खाने अनि कान्छो भाइहरू हामीहरू चाहिँ खाने खाना चाहिँ खाए सिद्धेला के मरेला भनेर त नखाने कि नसाध्ने टन्न हानि मेरो साइली बहिनी राम्रो छ हानि खाना मिठो लाग्ने सत्ता छ हानि काइली बहिनी राम्रो छ हानि ठुल्दिने हानि है माइली हानि थोरै हाले नहुने बहिनी अलिकति थोरै हानि नै कान्छी बहिनी हो है पानी ल्याउँदै गरेर म पनि नबुझ्ने छु फेरि कस्तो अड्किएको पापाको झन् मुखै मिठो छ पापाको मुख त झन् अलि धेरै मिठो छ पापाको मुख है ए पापा यो चिल्लो सिटो हजुरलाई ऊ हुन्छ ए नहाइसे न पापा ऊ के अरे भन्यो भने आमा के भन नानी यत्रो पैसा परेको चिज उगाएर खाने चिज फाल्नुहुन्न भने ठ्याक्क चार खाएन हुन्छ पापा पनि र पनि एकदम डिसिप्लिन हुनुभएको छ कि पापा पनि मतलब अनुशासन हुनुहुन्छ यो भित्रको रानी को कसलाई नमन पर्ला मलाई पनि मन पर्दैन यो चाहिँ के यो रानी के किन यो भित्रको क्या मन पर्दैन तर ग्यास्ट्रिक भएकोहरूलाई चाहिँ हुन्न अलिक मलाई त छैन तर पनि त्यति खास लाग्दैन मिठो लाग्दैन मनपर्छ मलाई रानी छैन ल आजको हाम्रो सिम्पल खाना भए तापनि कस्तो लाग्यो हजुरहरूलाई है भनिदिनु होला भन्दै अनि बाई बाई भन्न चाहन्छौँ है बाई बाई नै भन्न खाऊ पऱ्यो थाल साथी सकेँ त मैले अच्छा बाई बाई नभए चाहिँ के भन्नु त धेरै बाई भन्नु नै क्या किन भेटिरहन पाम हजुरहरूसँग देखिरहन पाम फेरि भोलि नि भेट गर आज आजबाट फेरि भोलि नि भेट गरौँ भरे बेलुका नि भेट गरौँ भोलि नि भेट गरौँ भने कि धेरै बाई भन्नु नि कि बाई भन्ने कस्तो छ बाई भने मान्छेले बुझेको छैन कि बाई इङ्ग्लिसबाट बाई भने होला टाटा भने होला बाई भनेको ठिकै हो नि बाई भनेर मान्छे बाई गरेर गएको यस्तो मान्छे जान्छ नि जुन अब जस्तो तिमीले अब म जान्छु अनि जाने बिना बाई गरे हुन्छ अब म जाँदा जाँदै मरी भने होइन मतलब जाँदा जाँदै मरी भने फर्केर आउने नआउने ठेगान छैन बाई भने हुन्छ कि त्यस्तो भएर बाई धेरै भन्नुहुन्न मान्छे तर मैले पनि याद गरेको बाई भन्दा चाहिँ प्रायः मान्छेहरू फर्केर नआउँदो रहेछ है अनि होइन मतलब आएन भने त्यस्तो गरेको यस्तो गर्ने कि बाई भन्नुको साथ ल आउँदै गर्नु माया नमार्नु भन्ने त्यस्तो भनिदिने म चाहिँ अब है साथीभाइहरू हाम्रो नजरमा आउँदै गर्नु हामी नै हजुरको नजरमा आउँदै गर्छौँ धेरै धेरै माया आई लभ यु करोड करोड पछि अरब माया हजुरहरूमाथि हस् अरब माया हजुरहरू ल आजबाट चाहिँ अरब माया मेरो तर्फबाट चाहिँ हस् ल आमा चाहिँ गरेर चुपाइदियो भनेर कपाल चाहिँ हेर्नु नि मेरो फेरि कहिल्यै नबढेको यत्रो कपाल पर्दाखेरि चाहिँ कति उयो है चम्चा कपाल ठिकै छ
मलाई त उ गरेको के एउटा भैयाकोमा गएको मेरो पैसा मात्र गए ठ्याक्कै कस्तो बनाइदियो कस्तो बनाइदियो कि मलाई त लिए नि 500 हाइलाइट गरेर 500 लिएर गएर भने त यो त मेरो आफैले गरेको मेरो बहिनीले गरिदिएको बालहरूमा भन्दै आजको भिडियोबाट बाई नभन्ने कि बाई नभन्ने ल आउँदै गर्नुहोस् हजुर भन्ने हाम्रो नजरमा हामी पनि हजुरको नजरमा आइरहन्छौँ आई लभ यु.